ओके सो रेकर्डिङमा छौँ हामी। निकेतको एउटा क्वेसन आइरहेको थियो कि त्यो ग्राफ चाहिँ बुझेन पेज नम्बर 16 र पेज नम्बर 22 को है। अरूहरूले पनि सबैले भ्याउनुभयो, सबैले पढेर भ्याउनुभयो त्यो त्यति पेज पढेर भ्याउनुभयो कि भ्याएन? और लोग पढ़ा ही नहीं, तो पढ़ेगा नहीं तो कैसे होगा? निकेत यही ग्राफ भन्नुभयो तपाईले? यो भनेको सेमी भेरिएबल कस्ट को ग्राफ थियो है। This graph is semi variable cost graph which could be of two different characteristic. एउटा त एउटा स्केलबाट सुरु भएर एउटा आफ्नै कर्भ समात्छ, कुनै बेलामा एकदम स्टेडी कन्स्टेन्ट रहन्छ, त्यसपछि फेरि बढ्न सुरु गर्छ। अर्को चाहिँ त्यो स्टेप अप कस्ट जस्तो हुन्छ, ल्याडर जस्तो कस्ट कि यो स्केलसम्म एकछिन है। जस्तै यहाँदेखि यहाँको स्केलसम्म यो कस्ट यति थियो, त्यसपछि यो स्केल नाग्ने बित्तिकै अर्को भोल्युम आउने बित्तिकै अलिकता जम्प गर्यो, अनि फेरि अलिकता जम्प गर्यो, फेरि अलिकता जम्प गर्यो। यो भनेको सेमी भेरिएबल कस्टको दुई थरीको कस्ट देखिन्छ। एउटा त यस्तो लाइन समातेको हुन्छ, अलि कर्भी लाइन हुन्छ तर समातेको हुन्छ। हैन, फर्स्ट ग्राफमा फर्स्ट चार्टमा एक स्केलसम्म भेरिएबिलिटी छैन, त्यसपछि फेरि भेरिएबल त छ नि। यो स्केलमा यति छ, अर्को स्केलमा यति छ, अर्को स्केलमा यति छ, अर्को मानौ रेन्जको कुरा गर्ने, मानौ यो 100 युनिट छ भने 0 देखि 100 सम्म यति छ, फेरि 100 देखि 200 सम्म यति छ, त कहिले कि 200 मा जाने बित्तिकै त भेरिएबिलिटी आयो नि फेरि त्यसभित्र। यस्तो सिचुएसनमा पनि त हामीले सेग्रिगेट गर्नुपर्ने आवश्यकता हुन सक्ला। सो मानौ 100 को स्केलमा यति कस्ट थियो, 200 मा यति कस्ट थियो, 300 मा यति कस्ट थियो, 400 मा यति कस्ट थियो, 500 मा यति कस्ट थियो। त्यो 100 र 200 र 300 र 400 को लेभल्समा गएर हेर्ने हो भने कस्ट त फरक भयो नि। त्यस्तो सिचुएसनमा पनि यो सीबीपी एनालिसिसको लागि रेडी गर्नको लागि त्यस्तो कस्ट छ भने पनि त्यसबाट पनि हामीले कस्ट र भेरिएबल एलिमेन्ट र फिक्स्ड एलिमेन्ट छुट्याउनु आवश्यकता हुन्छ। छुट्याउने कसरी? हामीसँग मेथड छ, हामी हाई र लो युज गर्न सक्छौं, हामी यो लिस्ट स्क्वायर युज गर्न सक्छौं। प्राय लिस्ट स्क्वायर युज गर्दाखेरि कहीं न कहीं यसले बेस्ट फिट लाइन बनाउने भएको हुनाले यसरी बेस्ट फिटको एउटा लाइन बनाउँदाखेरि एउटा लिनियर लाइनसम्म कन्भर्ट गर्ने कोसिस गरेर यसले भेरिएबल पर युनिटको रूपमा र फिक्स्ड टोटलको रूपमा एउटा भ्यालु पर्सिभ गरेर निकालेर दिनेको हुनाले हामी लिस्ट स्क्वायर प्राय प्र्याक्टिकल लाइफमा पनि सबै डाटा किन नयुज होस्, नर्मली हाई लो मेथड र फर्स्ट मेथड जुन थियो त्यस मेथडबाट कुनै दुईटा सिरिज डाटा मात्रै युज गरिरहेको थियौँ, जबकि लिस्ट स्क्वायर मेथडले सबै डाटा युज गरेको हुनाले हामी लिस्ट स्क्वायर मेथड युज गरेर यसबाट पनि निकाल्न सक्छौँ। ओके, पेज नंबर 22। यस, पेज नंबर हैन, पेज नंबर 22 मा जुन लाइन दिएको छ नि त्यो त्यसभित्र पर्फेक्ट भेरिएबल एलिमेन्ट पर युनिटको रूपमा र फिक्स्ड एलिमेन्ट पर युनिटको रूपमा छ, राइट। यसमा त समस्या भएन कि, तर कतिपय भेरिएबल कस्ट माथि दिएको कस्ट जस्तो पनि हुन्छ कि
त्यो कस्ट लाइन भएको केसमा पनि हामीले यसले त प्योर लिनियर लाइन समातेको छ नि, यसले प्योर लिनियर लाइन समातेर निकाल्यो नि। तर हामीले के गर्यो, यसलाई लिनियर लाइन एक्चुअल डाटा हेर्ने हो भने यो डटहरू जुन छ नि सब एक्चुअल डाटाहरू छ, त्यसबाट बेस्ट फिट लिनियर लाइन बनायौँ हामीले। त्यस्तै त्यहाँ दिएको ग्राफमा जुन स्टेप भएर ग्राफ बनिरहेको थियो नि त्यो एक्चुअल लाइन थियो, तर त्यसबाट हामी लिनियर लाइन बनाउनको लागि मेथड एप्लाई गर्नुपर्छ। सो यहाँ हेर्नुहोस् है, बोर्डमा हेर्नुहोस्, तपाईँ कन्फ्युज नहुनुहोस्, बोर्डतिर हेर्नुहोस्। यस्तो भयो कि एक्चुअलमा एकैछिन यो ब्लर ब्लर जस्तो आयो जस्तो देखियो मलाई। Okay, so this मान यो पनि एउटा तरिकाको सेमी भेरिएबल कस्ट लाइन छ, तर हाम्रो एनालिसिसको लागि हामीलाई एकदम लिनियर लाइन चाहियो। त यसको डाटा हामीले युज गर्यो कि 100 हुँदाखेरि यति कस्ट थियो, 200 हुँदाखेरि यति कस्ट थियो, 300 हुँदाखेरि यति कस्ट थियो, 400 हुँदाखेरि यति कस्ट थियो, 500 हुँदाखेरि यति कस्ट थियो। अब कुन बेस्ट फिट लिनियर लाइन बनाउने जसले लिनियरको बेसिसमा त्यो जुन प्रिजम्सन हामीले गरेको थियो त्यो प्रिजम्सनलाई ध्यानमा राखेर, प्रिजम्सनमा के थियो, मेरो फिक्स्ड कस्ट कन्स्टेन्ट हुनु पर्यो, मेरो पर युनिट भेरिएबल कस्ट कन्स्टेन्ट हुनु पर्यो, त्यो प्रिजम्सनलाई ध्यान राखेर अनर गरेर दिने लाइन भनेको लिनियर लाइन हो। यो जुन एक्चुअलको लाइन थियो त्यो त लिनियर लाइन थिएन नि। त हामी के गर्छौं, एक्चुअल डाटाबाट एउटा लिनियर लाइन बनाउनको लागि लिस्ट स्क्वायर मेथड युज गरेर ए र बी को भ्यालु निकाल्छौं। त्यो ए र बी को भ्यालुको बेसिसमा लिनियर लाइन ड्रो गर्छौं। अनि त्यसपछि अहिले गर्ने प्रयासहरू बेसिकली हामी फिक्स्ड र भेरिएबल कस्टको आइडेन्टिफिकेसन गर्नु हो, फिक्स्ड एलिमेन्ट र भेरिएबल एलिमेन्टको आइडेन्टिफिकेसन गर्नु हो। एकचोटि आइडेन्टिफिकेसन भइहाल्यो भने अब त्यसपछि डिसिजन मेकिङमा यो एलिमेन्टलाई कसरी युज गर्ने त्योतिर हामी लाग्नेछौँ। अहिले त हामी डिसिजन मेकिङ कस्तो कस्तो गर्नुपर्छ, कुन कुन तरिकाको डिसिजन मेकिङ गर्नुपर्छ त्यतातिर त हामी गएकै छैनौँ हैन। तर त्यतातिर जानु पर्यो भने वी वुड बी रिक्वायर्ड टु डु रिक्वायर्ड विथ अ भनौँ न रेडिमेड डाटा। हामीलाई के चाहियो, मेरो भेरिएबल कस्ट पोइन्ट कति छ, मेरो फिक्स्ड कस्ट कति छ, जो कि एउटा लिनियर लाइनमा बसेको हुन्छ। त्यो डाटा पहिला भयो भने अनि मात्रै हामी त्यसपछि जति पनि एनालिसिसको कुरा गर्छौँ, यो च्याप्टरले सिकाउने जति पनि एनालिटिक्स कुराहरू छ त्यो त्यसपछि गर्नेछौँ है। अर्को ग्राफ यस्तो थियो, अर्को ग्राफ यस्तो थियो, यस्तो थियो। लिनियर लाइन त होइन नि यो, तर हामीलाई के चाहियो, लिनियर लाइन चाहियो। त्यो लिनियर लाइन जो कि बेस्ट फिट लिनियर लाइन हो। त्यो कसरी गर्न सक्छौं, त्यसमा एउटा यसरी बेस्ट फिट निकाल्ने कोसिस गर्छौं ताकि ग्याप यो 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 मैले लिनियर लाइन बनाए, जो कि एक्चुअल लाइन यो छ, यहाँदेखि यहाँको ग्याप, यो ग्याप, यो ग्याप, यो ग्याप, यो ग्याप, यो ग्याप, यो ग्याप, ग्यापैहरू हो नि। सो हाम्रो कोसिस के हुन्छ, यस्तो बेस्ट फिट लिनियर लाइन बनाउने जसमा यो ग्यापहरू लिस्ट रहोस्, कम से कम रहोस्, त्यो बनाउने हामीले कोसिस गर्छौं। सो एक्चुअल लाइनहरुबाट जहाँ पर्फेक्ट भेरिएबिलिटी प्लस फिक्स्ड कस्टहरु एकदम लिनियर लाइनको सिचुएसनमा नभएको कस्टहरु देखियो भने यसको मतलब त्यहाँ इकोनोमिज अफ स्केल, बल्क डिस्काउन्ट, भोल्युम डिस्काउन्टको केही कारणले गर्दाखेरि त्यसरी भइरा होला। तर यो च्याप्टरमा जुन एनालिसिस हामी गर्न सोचिरा छौं त्यो एनालिसिसको लागि हामी त्यो भेरिएबिलिटीलाई इग्नोर गर्नु, त्यो के भन्छ बल्क र भोल्युम डिस्काउन्टलाई इग्नोर गर्नुपर्ने हुन्छ। हामीले इकोनोमिज अफ कुनै स्केलहरुको कारणले कस्टमा के एडभान्टेजहरु छ भने त्यसलाई इग्नोर गर्नुपर्ने हुन्छ ताकि हामी डिसिजन मेकिङको लागि चाहिने फ्रेमवर्क रेडी गरौँ। हामीलाई फिक्स्ड कस्ट यति छ भन्ने कुरा कन्क्लुसिभली भन्न सकौं, भेरिएबल कस्ट पोइन्ट कन्स्टेन्ट रूपमा यति छ भनेर त्यो भन्न सकौं। त्यो गर्नुपर्ने हुन सक्छ। त्यसको लागि दिएको कुनै पनि भेरिएबल कस्ट छ भने त्यसलाई हामी लिनियर लाइनमा कन्भर्ट गर्ने कोसिस गर्छौं है। मैले तपाईहरुले सायद कतिपय जनाले जोइन गर्नु भएको थियो। अब हेर्नुस् है, म एउटा सानो एक्सेलमा तपाईलाई त्यही देखाउने कोसिस गरे।
है मानो है इस सबको हटा देते हैं मानो ये 100 पे 1500 है इस पे 200 पे 24 से 33 से मानो 42 से ये 51 से है ल अब यसमा लिस्ट स्क्वायर अप्लाई गरेर तपाईले मजाले यसको ए र बी को भ्यालु बनाएर लिनियर बनाउन सक्नुहुन्छ तर यो लाइन आफैमा लिनियर लाइन छ त लाइन देखाएर हेर्छु म है लिभ इट है सो मैले यहाँ अलिकता चेन्ज गरेँ मानौ यो 4000 छ इज दिस अ लिनियर लाइन के यो लिनियर लाइन छ त भन्नुस् त छैन यसमा लिनियरिटी किन बिकज यो अलिकता बेन्ड गरेको छ है तर हामीलाई लिस्ट स्क्वायरको मेथडबाट यसलाई लिनियरमा कन्भर्ट गर्नु छ ताकि फिक्स्ड कस्ट कन्स्टेन्टको रूपमा मैले थाहा पाउनु पर्यो भेरिएबल कस्ट पॉइन्ट पनि मैले थाहा पाउनु तर त्यो लाइन कसरी बनाउने त हुन त यसमा हामीसँग एउटा के भन्छ मैले ट्रेन्ड लाइनमा क्लिक गरेँ लेजेन्ड किधर गया दिख रहा है भाई हेरिरहनु भएको छ तपाईहरुले हेर्नु भएको छ यो डटेड लाइन हेर्नु भएको छ यो डटेड लाइन यसको कलरमा चेन्ज गरिदिन्छु हेर्नुहोस् रेड रेडको एउटा डटेड लाइन गइरहेछ लिनियर लाइन त्यसरी नै तपाईले जुन डाटा तपाईले भनिरहनु भएको थियो जुन स्टेप अप कस्ट भएर सेम भेरिएबल थियो या अर्को कुनै एउटा आर्क बनेको एउटा जुन कर्भ थियो दे आर नट पर्फेक्ट लिनियर लाइन तर हामीलाई एउटा लिनियर ग्रिड लाइन चाहियो जसको लजिकमा अब यो लिनियर लाइन कसरी बनिरहेछ अफ कोर्स त्यही लजिकमा गएर बनिरहेछ यसको स्ट्याटिस्टिक्स खोज्नुहुन्छ भने त्यो स्ट्याटिस्टिक्स पनि थाहा पाउन सक्नुहुन्छ यो लिनियर लाइनको यो ट्रेन्ड लाइन भनेर जुन लेखिरहेछ रातो कलर ये लिस्ट स्क्वायर मेथडबाट प्लट गरेको लाइन त हामी प्र्याक्टिकली लाइफमा इट वुड बी इजियर फर अस टु डु इट है समस्या हुँदैन त्यसले टेन्सन नलिनुस् अहिलेको लागि हामीले के बुझ्नु पर्यो दिएको डाटाहरुमा मानौ यो 5000 को ठाउँमा 5500 भयो डाटा त डिफरेन्ट छ नि तर उले के गरिरहेछ मानौ यहाँ चाहिँ 2500 भइदियो छ नि सो डाटा कुड बी एट एनी भेरिएसनमा दिएको हुन सक्छ नि कुन हुन सक्छ ल एउटा लेभलसम्म प्रोडक्सन गर्दाखेरि कुनै एउटा फ्याक्टरले इकोनोमिज अफ स्केल ल्याउला कुनै अर्को फ्याक्टरमा एक्स्ट्रा कस्ट भइदिएला त्यसकारणले चाहिँ कस्ट कन्स्टेन्ट पनि छैन हेर्नुस् फरक छ यसको मतलब यो फिक्स्ड कस्ट पनि होइन भेरिएबल भएको भए के हुन्थ्यो दिस डिवाइडेड बाइ दिस गरे भने सबै कस्ट सेम 15 यहाँ आइराछ अर्कोमा पनि सरी यो पनि 15 यो पनि 15 यो पनि 15 यो पनि 15 सबै 15 15 आएको भए हामी भन्थे पर्फेक्टली भेरिएबल छ यो सबै सेम भएको भए हामी के भन्थे y एक्सिस को सबै डाटा सेम भएको भए हामी भन्थे यो पुरा फिक्स छ तर नि यो पूरा रूपले फिक्स छ न पूर्ण रूपले पर्फेक्टली भेरिएबल छ यसको मतलब यो यदि न भेरिएबल छ न फिक्स छ भने बाइ डिफल्ट थर्ड अप्सन वुड बी सेमी भेरिएबल
सेमी भेरिएबल को स्ट्रक्चर जस्तो पनि हुन सक्छ नि, स्टेप अप पनि हुन सक्ला, आर्क पनि हुन सक्ला हैन। अब यो लाइन को मैले किधर गया, इस लाइन को यसले मैले डटेडहरु जोडेको छु, तर यसलाई anyway leave it, अहिले तपाईहरुलाई त्यो जरुरी छैन। सो दिस इज हाउ वी, यो च्याप्टर को एनालिसिस को लागि हामीले एउटा लिनियर लाइन बनाउनु पर्ने छ, जस्तो सुकै सेमी भेरिएबल लाइन हो। सेमी भेरिएबल या नट भेरिएबल नट फिक्स्ड को लागि एउटै लजिक छ बुझ्नु पर्ने, इट शैल नट बी कन्स्टेन्ट एट each level of activity and at the same time per unit cost is also not constant at all the activity। यदि छैन भने इट्स सेमी भेरिएबल। त्यस्तो केसमा हामीले यसलाई पर्फेक्ट लिनियर लाइनमा बनाउनको लागि एक लेभलको एक्सरसाइज गर्नु पर्यो। त्यो हामीसँग मल्टिपल मेथडहरु मध्ये हामीले थर्ड मेथड सम्म लास्ट क्लासमा डिस्कस गरेका थियौं। फोर्थ मेथड पनि हामीले सायद सुरु गरिसके त हामीले कुन पाँचवटै मेथड गरिसक्यौं, हामीले पाँचवटै मेथड गरिसक्यौं है। यस, ओके ग्रेट। सो हामीले केही होमवर्क तपाईहरुलाई दिएको थियो गर्नको लागि आई थिंक हैन। यो माई डियर लिमिटेड को तपाईहरुले गरेर आउनु भनेर भनेको थिए सायद। माई डियर लिमिटेड प्रोवाइड्स यू द फलोइङ इन्फर्मेसन। 9000 युनिट्स बनाउँदाखेरि 15000 युनिट्स सरी बेच्दाखेरि प्रोडक्सनमा 10 र 15000 युनिट्स हुँदाखेरि मेटेरियल कस्ट, लेबर कस्ट, प्रोडक्सन सबै दिएको थियो। तल एउटा फ्याक्ट लेखेको थियो कि द भेरिएबल एलिमेन्ट अफ सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस इज अ फंक्शन अफ सेल्स, all other cost with the variable elements are the function of production volume। Segregate variable and fixed cost of the above mentioned cost heads। कति जनाले गर्नुभयो भन्नुस् त, कति जनाले गर्नुभयो? निकेतले गर्यो। व्हाट अबाउट अदर्स? पोल गरम सर। यस र नो मात्रै लेखिरहेको छु म। ल पोल मैले लन्च गरे, भन्नुस् त कति जनाले गर्नुभयो? गर्नेले यसमा क्लिक गर्नुस्, नगर्नेले नोमा क्लिक गर्नुस् त। ओ भाई, नो वाले लोग जीत रहे हैं अभी भी, जल्दी आओ मैदान में। यस वाले लोग नगर्ने कारण के छ त? त्यसो भए नआएर नगरेको हो कि? बाह्र जनाले अझै गर्नुपर्ने छ, छिटो गर्नुस्। दस जनाले अझै पोल गर्नुपर्ने छ, छिटो गर्नुस्। सात जनाले इच्छा छैन जस्तो लाग्छ मलाई। गरेन छ, मैले मान्छु त्यही जसले चाहिँ पोल गरिरहेको छ नि त्यसले गरेको छैन। ल मैले पोल एन्ड गरे, रिजल्ट हेर्नुस् है। ये हालत है आप लोगों का। छोटा सा बच्चा सा प्यारा सा नन्हा सा होमवर्क देने के बाद भी नहीं करता। सुतेर बसेछन्। फेरि अब सञ्जय सरको क्लास हुन्छ कि हुँदैन मलाई थाहै छैन। कति दिनपछि भएको थियो, गर्छु नि अनि अचानक राति म्यासेज आइदियो कि भोलि क्लास छ। अब के गर्ने? ल त्यही भयो होला है प्राय है। ल यतातिर ध्यान दिनुस् है। नगर्नेहरूले अब कोही नबुझेर नगर्नु भन्ने आफ्नो ठाउँमा छ, तर आई डोन्ट नो बुझी बुझी पनि नगर्नु, टाइम नभ्याएर नगर्नु, नबुझेर नगर्नेहरूको लागि त म यहाँ छँदैछु है। आई एम हियर फर दोज एटलिस्ट जसले चाहिँ नबुझेर गर्न सकेन है। म एकचोटि क्यामेरामा चाहिँ
अलिकता एचडी क्वालिटीको लागि है ल। सो हेर्नुस् है, फेरि म क्वेसन तपाईहरुलाई देखाएँ। क्वेसनमा त्यस्तो खासै केही थिएन। क्वेसनले के भनिरहेछ कि यो कस्ट हेडहरु हो है। त्यसरी डाइरेक्ट मेटेरियल एउटा कस्ट भयो, डाइरेक्ट लेबर अर्को कस्ट भयो, प्रोडक्सन ओभरहेड अर्को कस्ट भयो। डाइरेक्ट मेटेरियलमा दुईटा लेभलमा 9000 10000 प्रोडक्सन गर्दाखेरि 1,10,000, 15,000 गर्दाखेरि 1,65,000। त्यस्तै डाइरेक्ट लेबरको कुरा गर्नुहुन्छ भने 10,000 प्रोड्युस गर्दाखेरि 1,80,000, 15,000 प्रोड्युस गर्दाखेरि 2,30,000। त्यस्तै प्रोडक्सन ओभरहेडको कुरा गर्नुहुन्छ भने 10,000 प्रोड्युस गर्दाखेरि 1,10,000 र अर्को 15,000 प्रोड्युस गर्दाखेरि 1,25,000। यसरी मल्टिपल टाइपको कस्ट हेडहरु दिएको छ। यदि तपाईलाई थाहा होला भने म सुरुमै मैले भनेको थिएँ नि, हामी यस्ता डिफरेन्ट कस्ट हेडहरुलाई यहाँ डाइरेक्ट मेटेरियल, डाइरेक्ट लेबर, प्रोडक्सन ओभरहेड यस्तो डिफरेन्ट टाइपको कस्टहरु दिएको छ। अब यो मेरो भेरिएबल छ कि फिक्स छ कि सेमी भेरिएबल छ भने थाहा पाउनु पर्यो नि। यदि भेरिएबल छ भने यसलाई भेरिएबलको पुलमा राख्दिने, फिक्स छ भने फिक्स्डको पुलमा राख्दिने, भेरिएबल पनि छैन फिक्स छैन भने यसको मतलब यो सेमी भेरिएबल छ। सेमी भेरिएबल छ भने यसबाट भेरिएबल एलिमेन्ट र फिक्स्ड एलिमेन्ट छुट्याउने, अनि भेरिएबल एलिमेन्टलाई भेरिएबलमा ग्रुपमा हाल्दिने, फिक्स्ड एलिमेन्टलाई फिक्स्डको ग्रुपमा हाल्दिने। दैट इज व्हाट वी आर गोइङ टु डू इन द भेरी फर्स्ट स्टेप अफ मेकिङ डाटा रेडी फर सीभीपी एनालिसिस है। सो कसरी थाहा पाउने कुनै एउटा पर्टिकुलर कस्ट भेरिएबल कस्ट छ, कुनै एउटा पर्टिकुलर कस्ट फिक्स कस्ट छ भन्ने कुरा थाहा कसरी पाउने? त्यो थाहा पाउनको लागि इफ यु रिमेम्बर मैले भनेको थिएँ रामबाण एउटा औषधि। त्यो औषधि के थियो? यदि फिक्स्ड छ भने आँखा बन्द गरेर तपाई भन्न सक्नुहुन्छ फिक्स छ। कसरी? जुनसुकै लेभल अफ प्रोडक्सनमा त्यो कन्स्टेन्ट रहन्छ हैन, त्यसो भए त्यो फिक्स छ। भेरिएबल छ भने पर युनिट निकालेर हेर्नुस्, जुनसुकै लेभलमा पर युनिटमा त्यो कस्ट सेम छ भने त्यो कस्ट फिक्स कस्ट सरी भेरिएबल कस्ट छ। तर यो दुवै लजिक पास भएन भने, दुवैमा फेल भइहाल्यो भने, न फिक्स भयो न पर युनिट कस्ट पनि कन्स्टेन्ट रह्यो भने यसको मतलब सेम भेरिएबल छ भने यसबाट हामीले फिक्स्ड र भेरिएबल छुट्याउनु पर्ने। कसरी छुट्याउने त्यसको लागि हामीले भर्खरै 5 वटा मेथड पढिसक्यौं। सिन्स हरेक कस्ट हेडको लागि दुईटा लेभल अफ एक्टिभिटी मात्रै दिएको हुनाले फर्स्ट मेथड या सेकेन्ड मेथड, फर्स्ट मेथडमा डिफरेन्स वाला डेल्टा वाला मेथड थियो भने सेकेन्डमा हाई र लो वाला थियो। सो दुईटा मेथड मध्ये जुनसुकै सोच्नुस् तपाई गर्ने काम त त्यही हो नि। सो पहिलो दुईटा मेथडमा जुन तपाईले लर्निङ गर्नु भएको थियो त्यसलाई अप्लाई गरेर त्यस्तो सेमी भेरिएबल आइडेन्टिफाइड कस्टहरु मध्येबाट दुईटा एलिमेन्ट छुट्याउने है ल। सो म क्विकली यहाँ तपाईहरुको सामने त्यो क्याल्कुलेसन गर्दिन्छु। हामीले यति त टुङ्ग्यायौं बिकज हरेक कस्ट हेडको लागि दुई दुईवटा सिरिज अफ डाटा मात्रै दिएको छ। धेरै सिरिज अफ डाटा हरेकको लागि दिएको भए त्यसरी 10,000 बनाउँदाखेरि यो कस्ट यति भयो, 15,000 बनाउँदाखेरि यति भयो, 20,000 बनाउँदा यति भयो, 50,000 बनाउँदाखेरि यति भयो, मल्टिपल सिरिज अफ डाटा दिएको भए हामी लिस्ट स्क्वायर मेथडतिर पनि सोच्थ्यौं। अहिले पनि लिस्ट स्क्वायर लगाउन सकिन्छ, नलगाउने होइन। किनभने जब दुईटा डटेड हामीसँग थाहा छ भने त्यो दुईटा डटेडलाई मिलाएर मजाले लिनियर बनाउन सकिन्छ, सकिन्न? दुईटा डट मात्रै भयो भने झन् सजिलो हुन्छ। अलिकता त्यो ब्लर आउन थालेको थियो त्यसैले मैले होल्ड गरेको थिएँ त्यसलाई ठिक गर्नको लागि। है त्यो दुईटा डाटा मात्रै दिएको छ कुनै पनि, मानौ मैले डाइरेक्ट मेटेरियल कस्टको कुरा गरेँ है। सो यो 10,000 युनिट थियो, यो 15,000 युनिट थियो मानौ है। मैले ग्राफ मेथडबाट पनि लिस्ट स्क्वायर मेथडबाट पनि जुनसुकै मेथडबाट गर्न सक्छौं के। तर न्युमेरिकल गर्दाखेरि सजिलै कुन मेथडबाट गर्ने हो त्यो हामीले सोच्नु पर्ने हुन्छ नि। डाइरेक्ट मेटेरियल कस्टलाई
10,000 युनिट बनाउँदाखेरि कति थियो, 15,000 युनिट बनाउँदाखेरि कति कस्ट थियो मानौ। 10,000 बनाउँदाखेरि यति कस्ट थियो, 15 बनाउँदाखेरि यति कस्ट थियो मानौ। यो दुवै लाइनलाई तपाईँ जोड्नुस् र यो लाइनलाई एक्सटेन्ड गर्नुस् र एक्सटेन्ड गरेर हेर्नुस् के यो यसको एक्सटेन्सन सिधा 0 सम्म गइरहेछ। सिधा 0 सम्म गइरहेछ मतलब यो पर्फेक्ट भेरिएबल कस्ट हो। तर यो दुवै लाइनलाई तपाईले कनेक्ट गर्दाखेरि त्यो 0 मा गएन, बल्कि y एक्सिसलाई इन्टरसेक्ट गर्यो भने यसको मतलब त्यो कस्ट एकदम प्यारलल टु x एक्सिस छैन। इफ एनी दुईटा डटेड को जोइन्ट गरेको लाइन is not parallel to x axis, it means it is not fixed cost. If it is parallel to x axis, it is fixed cost. अर्को लजिक, यदि दुवै डटेड लाइनलाई एक्सटेन्ड गर्दाखेरि यसले सिधा आएर ओरिजिनलाई काट्यो भने त्यो पर्फेक्ट भेरिएबल कस्ट। तर ओरिजिनल लाइनलाई काटेर माथि गयो भने यसको मतलब यो आइटम न फिक्स्ड छ न भेरिएबल छ। त्यही लजिक छ नि, ग्राफ मेथडबाट पनि त हामी त्यो लजिक डिराइभ गर्न सक्छौं हैन। लिस्ट स्क्वायर मेथडबाट पनि त्यो लजिक निकाल्न सक्छौं। तर सजिलै इजिली भन्नु पर्यो भने हामी कसरी भन्ने, सबै कस्टमा तपाई गर्नु, मैले मटेरियलको भने लेबरको गर्नु, सबै जति पनि कस्ट हेड दिएको छ नि सबै कस्ट हेडको लागि तपाई त्यसरी गर्न। इसको मिटाएंगे नहीं, भगवान का नाम लिखते हैं तो ब्लर नहीं आएगा, आप देखना। क्लियर ल। सो अब कसरी गर्ने, यो क्वेशनमा कसरी गर्ने है। मैले चाहिँ जुन दुईटा लजिकको कुरा गरिरहेको थिएँ त्यो लजिक अनुसार गर्ने छ है। सो स्टेटमेन्ट showing identification of type of cost. Cost head, है। म फेरि क्वेशन स्क्रिनमा राखे ताकि आप तपाईहरु पनि सँगसँगै हेर्दै गर्नुस् है। के छ, कुन कुन कस्ट छ, डाइरेक्ट मटेरियल, त्यसपछि डाइरेक्ट लेबर, त्यसपछि प्रोडक्सन ओभरहेड्स। प्रोडक्सन ओभरहेडमा दुईटा थरीको कस्ट छ, डेप्रिसिएसन पनि छ र अदर्स पनि छ। मतलब प्रोडक्सन ओभरहेड भित्रै डेप्रिसिएसन लेखेको थियो र अदर्स पनि छ। त्यसपछि अर्को कस्ट छ एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस, अनि त्यसपछि सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस है। ल यो यसरी मसँग 1 2 3 को अगेन दुईटा पार्ट छ। 3 मा ए र बी भनौं न दुईटा छ, 4 र 5 टाइपको कस्ट छ। मैले सबभन्दा पहिले के कोसिस गर्नु छ हैन कि यो भेरिएबल कस्ट हो कि फिक्स्ड कस्ट भन्ने थाहा पाउनुस्। हामीलाई दुईटा लेभलमा दुईटा क्यापेसिटीमा कस्ट कति कति इन्कर भएको छ भन्ने क्वेशनले दिएको छ। सो 1/3 क्यापेसिटीमा काम हुँदाखेरि कति कस्ट लागेको छ र हाफ 50% क्यापेसिटीमा हुँदाखेरि कति कस्ट लागेको छ लेखेको छ। सो कस्ट at 1/3 capacity र cost at 1/2 capacity ये दिएको छ नि। 1/3 33 1/3% क्यापेसिटीमा कति कस्ट र 50% क्यापेसिटीमा कति कस्ट भनेर दिएको छ है। कति कति अमाउन्ट दिएको छ, 1,10,000 1,65,000 है। अर्को के दिएको छ, 1,80,000 र 2,30,000। 1,10 1,25 प्रोडक्सन ओभरहेडमा टोटलमा 1,10 र 1,25 दिएको छ, जसमा डेप्रिसिएसन पनि इन्क्लुडेड छ, जबकि डेप्रिसिएसन 20,000 छ। यसको मतलब डेप्रिसिएसन यदि 20,000 छ भने 1,10 मा बाँकी कति होला, 90,000। सिमिलरली 50% क्यापेसिटीमा टोटल 1,25 छ, त्यसमध्ये 20,000 डेप्रिसिएसन छ भने
1,05,000 अदर छ है। एडमिन को 20,950 20,950 20,950 र सेलिङ डिस्ट्रिब्युसन एक्सपेन्सेस 38,000 छ भने र अर्को 50,000 छ। यसरी कस्ट स्ट्रक्चर दिएको छ। अब तपाई क्लियरली हेरेर भन्नुस् है फिक्स्ड कस्ट छ कि छैन, भेरिएबल कस्ट छ कि छैन। पहिला एक एक गरेर हामी चेक गरौँ। डाइरेक्ट मेटेरियल कस्ट इज इट फिक्स्ड कस्ट और भेरिएबल कस्ट? हामीसँग दुईटा टेस्टिङ किट छ। जसरी कोरोना भाइरस टेस्ट गर्नको लागि दुई तरिकाको टेस्ट किट हुन्छ, एउटा र्यापिड टेस्ट हुन्छ भने अर्को पीसीआर टेस्ट हुन्छ हैन। सो र्यापिड टेस्टमा के गर्छ हामीले, रैपिडली चेक गर्छ, फटाफट थोड़ा सा ब्लड निकालता है, ट्यूब में डालता है, फटाफट बता देता है उसके अंदर पॉजिटिव है कि नहीं है। ऐसे ही सबसे पहला रैपिड टेस्ट करना पड़ा फिक्स्ड है कि नहीं है, हैं? अरे नट रिलायबल भए पनि कम से कम टेस्ट त छ नि। एकैचोटी पीसीआर त कसैको पनि हुँदैन, सीधा पहिला र्यापिड हुन्छ त्यसपछि पीसीआर हुन्छ। त्यही हामी पनि यहाँ गरौँ, पहिला चेक गरौँ यो फिक्स छ कि छैन। फिक्स छ कि छैन थाहा पाउनको लागि हामीले के गर्नु पर्यो, हेर्नु पर्यो दुवै क्यापेसिटीमा या सेम छ कि छैन। सेम छ यसमा मैले भने इज इट फिक्स्ड, हेर्नुस् त के यो फिक्स छ छैन। किन छैन? बिकज इट इज नट सेम एट बोथ द क्यापेसिटी। ल के यो भेरिएबल छ त? म तपाईहरुलाई बुझाउनको लागि यो सब गरिरहेको छु। म तपाईहरुलाई बुझाउनको लागि यो सब गरिरहेको छु। हामीले यस्तै स्टेटमेन्ट बनाउनु पर्छ भने होइन, तर कसरी यसलाई सजिलै प्र्याक्टिकली पनि हामीहरूले कसरी गर्ने गर्छौं। हेर्ने बित्तिकै फिक्स छ छैन भन्ने कुरा थाहा पाइहाल्छ। तर भेरिएबल छ कि छैन त्यसको लागि हामीले के गर्नु पर्यो, 1,10,000 र 1,65,000 त टोटल कस्ट नै दिएको छ, पर युनिटमा यसलाई कन्भर्ट गर्नुस्। र क्वेशनले के भनेको थियो, एक्सेप्ट सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस all other cost is a function of production। इसको मतलब यो नंबर अफ यूनिट्स प्रोडक्शन बाट इफेक्टेड हो भने सेलिङ र डिस्ट्रिब्युसन नंबर अफ यूनिट्स सोल्ड बाट इफेक्टेड हो। अरु सबै कस्टहरु नंबर अफ यूनिट्स अफ प्रोडक्शन को केस बेसिसमा कम्पेरिजन गर्नुस् भने अर्को सेलिङ र डिस्ट्रिब्युसन ओभरहेड चाहिँ नंबर अफ यूनिट्स सोल्ड को बेसिसमा कम्पेयर गर्नुस्। अब 1,10,000 कति युनिट्स प्रोड्युस गर्दाखेरि लागेको छ त्यसबाट निकाल्नुस् त। 1,10,000 10,000 युनिट प्रोड्युस गर्दाखेरि लागेको छ, पर युनिट कति रुपैयाँ भयो त? 11 रुपैयाँ। 1,65,000 लाई पनि 15,000 प्रोड्युस गर्दाखेरि लागेको छ, त्यहाँ पर युनिट कति भयो? त्यहाँ पनि 11 रुपैयाँ। यसको मतलब पर युनिट दुवै क्यापेसिटीमा सेम भएको हुनाले यो मेरो परफेक्टली भेरिएबल कस्ट भयो। अर्को चेक गर्नु जरुरी नै छैन, रैपिड टेस्ट पीसीआर टेस्ट दोनों में बात हो गया तो खत्म है ना भाई। ये दोनों नहीं हुआ इसका मतलब ये बिल्कुल निगेटिव है कि नहीं? हाँ, बस वही सोचना है। फिक्स कॉस्ट में भेरिएबल कॉस्ट में यो दुवैमा यदि छैन भने टेंशन ही लिनु छैन है भाई, निगेटिव नहीं सब मान्छे जाओ भाई आराम से मास्क लगा के घर में बैठो, है कि नहीं? हॉस्पिटल जाने की जरूरत नहीं, सिंपल त्यही लजिक में जाने। यो चेक गर्नु जरुरी नै छैन, नो नीड टू चेक, नो नीड टू से, राइट? त्यसरी नै डाइरेक्ट लेबर को कुरा गर्नुस्। डाइरेक्ट लेबर में यो र यो सेम अमाउन्ट छैन, यसको मतलब यो फिक्स कस्ट त कतै छैन। भेरिएबल छ कि त्यसको लागि के गर्नु पर्यो, 10,000 प्रोड्युस गर्दाखेरि 1,80,000, 10,000 प्रोड्युस गर्दाखेरि 1,80,000, यसको मतलब 18 रुपैयाँ पर युनिट हुने भयो। 2,30,000 डिवाइडेड बाइ 15,000 गर्नुस्, के यसमा पनि 18 रुपैयाँ आइराछ छैन? यसको मतलब यो भेरिएबल पनि छैन। यो न फिक्स छ न भेरिएबल छ भने भाई न रैपिड टेस्ट में आया न पीसीआर टेस्ट में आया। इसका मतलब ये भाई कहाँ गया, सेमी वेरिएबल गया। सेमी वेरिएबल में जाते ही हमको क्या समझना चाहिए, इफ इट इज सेमी वेरिएबल इट मीन्स हामीले यसबाट दुईटा एलिमेन्ट छुट्याउनु पर्छ। दुईटा एलिमेन्ट छुट्याएर फिक्स्डलाई फिक्स्डको किटीमा, भेरिएबललाई भेरिएबलको किटीमा ट्रान्सफर गरिदिनु। क्लियर? ल डेप्रिसिएसन को कुरा गर्नुस्। डेप्रिसिएसन 20,000 20,000 रैपिड टेस्ट किया जाए, दोनों सेम है। ओ भाई गॉड, ठीक है ये तो सेम है, बाकी आगे जाने की जरूरत ही नहीं। ल
यहाँ हेर्नुहोस् 90 र 1,05,000 ऱ्यापिड टेस्ट फिक्स्ड टेस्ट छैन बिकज दुवै फरक छ। अब पीसीआर टेस्ट गर्नुस् त भेरिएबल छ कि छैन। 10,000 युनिटमा 90,000 भनेको कति भयो पर युनिट 9 रुपैयाँ भयो। 15,000 युनिटमा 1,05,000 भनेको पर युनिट 7 रुपीज भयो। दुवै सेम छैन, इसका मतलब ये वेरिएबल भी नहीं है, इसका मतलब सेमी वेरिएबल। एडमिन एक्सपेंसेस को कुरा करो, हेर्नुहोस् त यहाँ 20,950 20,950 रैपिड टेस्ट में ही पकड़ गया ये तो भाई, ये तो फिक्स है, आगे जाने की जरूरत ही नहीं है कि नहीं। ल लास्ट में हम हेरौं सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस। सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस में के थियो, अरूमा मैले नंबर अफ युनिट्स प्रोड्यूस को बेसिस में भेरिएबिलिटी चेक गरिरहेको छु, तर यहाँ इट इज अ फंक्शन अफ नंबर अफ युनिट सोल्ड। यहाँ हामीले के को बेसिस में भेरिएबिलिटी चेक गर्ने, सेल्स युनिट्स को बेसिस में। तो सेल्स युनिट कति कति दिएको थियो 9,000 र 15,000। 9,000 युनिट सेल गर्दाखेरि 38,000 र 15,000 युनिट सेल गर्दाखेरि 50,000 छ। दुवै सेम छैन, यसको मतलब फिक्स्ड टेस्टमा त यो फेल भयो। दिस इज नट फिक्स्ड कस्ट। भेरिएबल छ कि चेक गर्नुस्। 38,000 डिवाइडेड बाइ 9,000 पर युनिट कति आउँछ र 50,000 डिवाइडेड बाइ 15,000 पर युनिट कति आउँछ। यो भेरिएबल पनि छैन, छ भेरिएबल छैन, त्यसैले यसको मतलब यो पनि सेमी भेरिएबल जाने। क्लियर छ। यसरी सबभन्दा पहिला हामीले आइडेन्टिफिकेसन गर्छौं कि मेरो कस्ट भेरिएबल छ कि छैन, फिक्स छ कि छैन। भेरिएबल फिक्स छैन भने पक्का सेमी भेरिएबल छ। अब जुन जुन सेमी भेरिएबलहरु कस्ट थाहा पाए हामीले, एउटा यो कस्ट पाए हामीले विच इज सेमी भेरिएबल कस्ट। अर्को यो कस्ट पाए हामीले दिस इज अल्सो सेमी भेरिएबल कस्ट। र लास्ट को एउटा यो कस्ट थाहा पायो, दिस इज अल्सो सेमी भेरिएबल कस्ट। So all these semi variable costs has to be segregated between fixed and variable। कसरी गर्ने त 5 तरीका हम लोगों ने कल तक डिस्कस किया था। किसी भी तरीके से कर सकते हो, किसी भी तरीके से कर सकते हो। ग्राफ वाले मेथड से भी कर सकते हो, हाई लो मेथड दो ही है तो एक हाई एक लो ऑटोमेटिक हो गया। फर्स्ट मेथड बाट पनि गर्न सक्नुहुन्छ, लिस्ट स्क्वायर मेथड बाट पनि गर्न सक्नुहुन्छ। एनालिटिकल मेथड जुन थियो नि त्यो प्राय पति युज होइन, बिकज मैले भने नि यो प्रिजम्पसन स्पेसिफिक किन गर्ने, जब आजको डेटमा यति सजिलै क्याल्कुलेसनहरु गर्न सक्ने तरिका हामीसँग छ। हामीसँग स्ट्याटिस्टिकल युज गर्ने डिफरेन्ट लजिकहरु युज गर्ने हामीसँग यस्तो प्लेटफर्महरु छ भने हामी किन एनालिटिकल मेथड युज गर्ने। सो प्राय मलाई प्र्याक्टिकली चाहिँ त्यो प्रिजम्पसन गरेर एनालिटिकल मेथडबाट गर्ने चाहिँ मैले चाहिँ फेला पारेको छुइनँ आफ्नो लाइफमा। तर बाँकी चारवटा मेथड चाहिँ मजाले युज गर्न सक्नुहुन्छ, ग्राफ देखि लिएर बाँकी चारवटा मेथड है। ल कुन मेथड युज गर्ने त भन्नुस्, फर्स्ट वाला मेथड गरेर गरौँ है, सजिलै गर्न सकिन्छ। त्यसमा पनि तपाईले हामीले पढेकै थियो, भेरिएबल कस्ट पर युनिट वुड बी डेल्टा कस्ट डिवाइडेड बाइ डेल्टा युनिट पढाएको थियो नि। सो त्यसैले हामीले के गरौँ, हामीले क्विकली यसबाट फिक्स्ड र भेरिएबल कस्ट पर युनिट निकालौँ है। यही स्टेटमेन्टमा मैले भेरिएबल कस्ट पर युनिट निकाले। यो निकाल्न साथ मेरो फिक्स्ड कस्ट र मेरो भेरिएबल कस्ट आफै छुट्टिन्छ, मजाले छुट्टिन्छ है है। ल टोटल कस्ट त यो दिएकै छ डिफरेन्ट स्केलमा। त्यसमा भेरिएबल कस्ट पर युनिट निकालिसकेपछि फिक्स्ड कस्ट भनौँ न, भेरिएबल कस्ट पर युनिट निकालिसकेपछि भेरिएबल कस्ट त डिफरेन्ट स्केलमा फरक फरक हुन्छ, तर फिक्स्ड कस्ट यसमा कति छ भन्ने कुरा हामी मजाले निकाल्न सक्छौं। सो फिक्स्ड भेरिएबल कस्ट पर युनिट र अर्को एउटा कलम बनाए त्यसमा फिक्स्ड कस्ट कति छ। ल फर्स्ट मेथडबाट गर्ने हो भने फर्स्ट मेथडले के भनेको थियो, डेल्टा टोटल कस्ट डेल्टा कस्ट डिवाइडेड बाइ डेल्टा क्वान्टिटी। क्वान्टिटी भनेको यहाँ के छ, यो यहाँदेखि यहाँसम्मको कस्टमा क्वान्टिटी इज नम्बर अफ युनिट्स प्रोडक्सन, लास्ट वाला केसमा क्वान्टिटी इज नम्बर अफ युनिट्स सोल्ड। त्यो लास्टको एउटा प्याराग्राफले कहीं न कहीं इयर मार्क गरिदिएको छ। ल दैट इज द केस डेल्टा टोटल कस्ट कति छ त 1,10,000 र 1,65,000 मा डेल्टा कस्ट कति भयो त हामीलाई थाहा छ नि, भेरिएबल कस्ट पर युनिट इक्वल टु डेल्टा कस्ट डिवाइडेड बाइ डेल्टा क्वान्टिटी। त्यही हो फर्मुला है। त्यही बेसिसमा
1.65 र 1.10 को डेल्टा कति भयो 55,000 डिवाइडेड बाइ 10,000 र 15,000 को डेल्टा कति छ 5,000 इसको मतलब 11 रुपैयाँ हुने राइट ल अब यसमा फिक्स्ड कस्ट छ कि छैन भनेर फेरि परिमार्जित गरिराख्नु पर्दैन हामीलाई थाहै छ कि मेरो फिक्स्ड कस्ट भनेको के हुन्छ टोटल कस्ट माइनस टोटल भेरिएबल कस्ट त कुनै एउटा क्यापेसिटीमा यो दुवै डाटा मध्ये कुनै एउटा डाटाको क्यापेसिटीमा हामी टोटल भेरिएबल कस्ट अप्लाई गरेर हेरौं फिक्स्ड कस्ट केही बाँकी रहन्छ रेजिडुअल भने त्यो फिक्स्ड कस्ट हो सो हामीले के गर्यौं मानौ यो क्यापेसिटीमा काम गरे हामीले यो यतावाला कलमको क्यापेसिटीमा सो 1,10,000 माइनस यो टोटल कस्ट माइनस टोटल भेरिएबल कस्ट भनेको भेरिएबल कस्ट पर युनिट इन्टु नम्बर अफ युनिट इन्टु 11 इन्टु 10,000 गर्दाखेरि कति आयो 0 यसको मतलब यो लाइन आइटममा यो कस्ट हेडमा मात्रै भेरिएबल कस्ट देखियो फिक्स्ड कस्ट 0 देखियो हामीले भर्खरै टेस्टिङ पनि त गरेको थियौं है ग्रेट ल डाइरेक्ट लेबरको कुरा गर्नुस् अब डाइरेक्ट लेबर भन्ने कस्टमा पनि सेम लजिकबाट अहिले गरेकै सेम लजिकबाट क्याल्कुलेसन गरौं डेल्टा टोटल कस्ट वुड बी 50,000 divided by delta unit would be 5,000 then this is 10 right if this is 10 1,80,000 को सिचुएशन में 180 minus 10 into 10,000 कति आयो 80,000 इसको मतलब हामीले जुन भने थियो यो मेरो सेमी भेरिएबल कस्ट छ यस सेमी भेरिएबल कस्ट मा भेरिएबल कस्ट पर युनिट 10 रुपैयाँ को दरले छ भने फिक्स्ड कस्ट 80,000 छ यसको इक्वेसन त मजाले भन्न सक्नुहुन्छ नि y = a भनेको फिक्स्ड कस्ट 80,000 प्लस b भनेको 10 x दैट इज व्हाट द इक्वेसन अफ सेमी भेरिएबल है त्यसको लागि हामीलाई यो 10 र 80,000 थाहा हुनु पर्यो क्लियर छ है अब थर्ड मा हेरौं हामी थर्ड मा 20,000 र 20,000 छ यो निकाल्नु जरुरी छ भन्नु त यसमा भेरिएबल कस्ट पोइन्ट निकाल्नु जरुरी छ के गर्नु पनि जरुरी छ यसमा छैन सो दैट विल बी नट रिक्वायर्ड सम्पूर्ण 20,000 तपाई यहाँ लेख्दिनुस् दैट इज फिक्स्ड कस्ट किन यति टेन्सन लगाइ राख्ने तपाई निकालेर पनि हेर्नुस् न के हुन्छ डेल्टा टोटल कस्ट 20,000 minus 20,000 = 0 0 डिवाइडेड बाइ डेल्टा क्वांटिटी कति छ 10,000 र 15,000 डिवाइडेड बाइ 5,000 करके देख लो 0 अब क्यों इतना मेहनत लगाओगे भाई कैलकुलेशन करोगे तब भी 0 ही आना है वो तो आपको ऐसे रैपिड टेस्ट में ही पकड़ गया ना ये पता चल गया ये पॉजिटिव है मतलब फिक्स कॉस्ट है हाँ ला अर्को थर्ड लेयर में हम फिक्स्ड छैन चेंज भइरहेछ ठीक है जी फिक्स नहीं तो देख लेते हैं ना जी डेल्टा टोटल कॉस्ट कति छ 15,000 डेल्टा क्वांटिटी 5,000 इसको मतलब वेरिएबल कॉस्ट पर यूनिट 3 रुपैयाँ यो स्केल में 90,000 कुनैमा यतावालामा यो 1.10 को ठाउँमा 1.65 लेखेर 1.65 माइनस 11 इन्टु 15,000 गरेपछि पनि त्यही हुन्थ्यो होला कुनै दुई मध्ये कुनै एउटामा तपाई फिक्स कस्ट निकाल्न सक्नुहुन्छ 90,000 माइनस 3 इन्टु 10,000 इक्वल टु 60,000 यसको मतलब जो पनि अर्को मेरो सेमी भेरिएबल कस्ट थियो जसमा फिक्स्ड पोर्सन कति छ 60,000 त यो सेमी भेरिएबल कस्ट को इक्वेसन के बन्ने भयो भन्नुस् त y = 60,000 plus 3 into x right right so all semi variable cost will have a linear equation so that हामीले आफ्नो एनालिसिस को लागि रेडी गर्न सक्छौं ल यो 20,950 20,950 कुछ करने की जरूरत है वेरिएबल कॉस्ट निकालने की जरूरत है नहीं है रैपिड टेस्ट में ही पकड़ में आ गया ये ल लास्ट में सेलिङ र डिस्ट्रिब्युसन एक्सपेन्सेस को कुरा गरौँ यो फिक्स्ड कस्ट होइन भेरिएबल निकालो हेरौं यहाँ डेल्टा टोटल कस्ट कति छ 38,000 र 50,000 डेल्टा कति हुने भयो 12,000 डिवाइडेड बाइ डेल्टा क्वांटिटी यहाँ कति छ 6,000 यस कतिपयले यही किनभने म बार बार त्यही भनिरहेको थिएँ यो यहाँदेखि यहाँसम्म थियो युनिट अफ प्रोडक्सन को बेसिसमा तर यो लास्ट एउटा प्याराग्राफ लेखेको थियो फंक्सन अफ सेल्स त्यसले गर्दाखेरि यसले बनाइदियो
नम्बर अफ युनिट सोल्ड। तो 9000 र 15000 को बेसिसमा हेर्नुहुन्छ भने 6000 इक्वल टु 2। अब यहाँ क्याल्कुलेट गरौँ 38000 माइनस 2 इन्टु 9000, 38 माइनस 18, इसको मतलब यहाँ 20000 फिक्स्ड एलिमेंट्स। सही, यसको इक्वेसन पनि के हुन्छ, y इक्वल टु 20000 प्लस 2 इन्टु x। तर यहाँ x भनेको नम्बर अफ युनिट सोल्ड हो। अरु इक्वेसनहरुमा x भनेको नम्बर अफ युनिट्स प्रोड्युस थियो भने यस इक्वेसनको लागि नम्बर अफ युनिट सोल्ड वुड बी x। क्लियर छ सबैलाई? क्लियर छ अब सबैलाई? जुन जुन सर्टेन मान्छेले गर्नु भएको थिएन तिनीहरुलाई एटलिस्ट क्लियर छ अब? क्लियर छ? खोइ त कमेन्ट रिप्लाई कुछ नहीं आ रहा है। यस, जसले एटलिस्ट गर्नु भएको थिएन तिनीहरुलाई क्लियर छ नि? ल ओके ग्रेट। सो हामी पहिला पढाउ भन्छ नि, पहिला खुड्किलो के भन्छ त्यसलाई, फर्स्ट रिक्वायरमेन्ट अफ द एनालिसिस, सीभीपी एनालिसिस को लागि चाहिने पहिला पढाउ हामीले अहिले भर्खरै पास गर्यौं है। पहिलो चरण, यस पहिलो चरण हामीले पास गर्यौं जसमा हामीले कस्टलाई आइडेन्टिफाई गर्न सक्यौं। मानव यही अर्गनाइजेसनमा यति मात्रै कस्ट छ, यो 5 वटा जुन हामीले हेड लेख्यौं नि, दे आर द ओन्ली कस्ट बीइङ इन्कर्ड इन दिस अर्गनाइजेसन। त के आजको डेटमा हामी भन्न सक्दैनौं यो अर्गनाइजेसनको फिक्स्ड कस्ट कति छ भनेर? भन्न सक्छौं कि सक्दैन? भन्नुस् त क्विकली। सकिन्छ कि सकिन्न? इजिली भन्न सकिन्छ। 80000 यहाँ फिक्स थियो, 20000 1 लाख, 1,60,000 अनि 2,09,500 हैन? 2,09,500 यो कम्पनीको फिक्स्ड कस्ट छ भनेर त हामीले इजिली भन्न सक्यौं नि। त्यसपछि भेरिएबल कस्ट पर युनिट कति छ त हैन? हामी भन्न सक्छौं 11 रुपैयाँ, 10 रुपैयाँ, 3 रुपैयाँ र 2 रुपैयाँ सबैलाई जोडेर भन्न सक्छौं। यसको पर युनिट जुन हामीले बनाएर सेल गर्छौं त्यसको पर, बिना प्रोड्युस गरिकन त सेल हुँदैन नि। सो यदि पर युनिट प्रोडक्सन यति छ भने पर युनिट सोल्ड पनि यति नै छ, यो पनि पर युनिट सोल्ड यति नै छ, पर युनिट सोल्ड यति नै छ। सो अहिले मेरो कस्टको पोइन्ट अफ भ्यूले म यदि कुनै एउटा युनिट बनाएर सेल गर्छु भने मेरो भेरिएबल कस्ट कति छ? 2 रुपैयाँ प्लस 3 रुपैयाँ, 5 रुपैयाँ, 15 रुपैयाँ प्लस 11 रुपैयाँ, 26 रुपैयाँ। यदि मैले मेरो ओभरअल इक्वेसनको कुरा गर्ने हो भने, मेरो ओभरअल कम्पनीको इक्वेसनको कुरा गर्ने हो भने, कम्पनीको कुरा गर्ने हो भने, सो y इक्वल टु, y इज बेसिकली कस्ट अफ गुड्स सोल्ड जुन म बनाएर सेल गर्छु, दैट इक्वल टु 2,09,950 है। सो 2,00,950 प्लस 26 इन्टु x। सिम्पल इक्वेसन बनिहाल्यो नि सबैलाई मिलाएर। सो पहिलो चरणमा हामीले त्यही एफर्ट्स गर्नु थियो। मेरो कम्पनीको फिक्स्ड कस्ट कति छ, मेरो कम्पनीको भेरिएबल कस्ट पर युनिट कति छ, त्यो थाहा हुन साथ अब त अगाडि जति पनि एनालिसिस हामी गर्न सक्छौं नि, राइट? ल सक्छौं भने अब अलिकता एनालिसिस तिर लागौं र त्यो एनालिसिस लाग्ने क्रममा केही बेसिक्स एनालिसिसको कुरा गर्ने कोसिस गरौँ है। त्यो गर्नको लागि सीभीपी मैले नामै भने त्यो कस्ट, भोल्युम र प्रॉफिट। अहिलेसम्म हामी कस्टको कुरा मात्रै गरेका थियौं टिल डेट, टिल टाइम। अहिलेसम्म हामीले कस्ट पार्ट मात्रै कुरा गर्यौं यहाँ। अब कस्ट गर्यौं, स्केल अफ प्रोडक्सन गर्यौं, अब प्रॉफिट पार्टलाई थपेर एउटा अर्को इक्वेसन बनाएर कोसिस गरौँ। सबैलाई थाहा छ नि यो कुरा, प्रॉफिट इक्वल टु सेल्स माइनस कस्ट है। इसमें न था भएको कोई यस्तो व्यक्ति छ सर जो ये तो पहली बार सुन रहा हूं? ऐसा तो कोई नहीं है ना? हाँ? और पहली बार सुन रहे हैं इसका मतलब नर्सरी क्लास में फिर भेजना पड़ेगा आपको। ऐसा तो कोई नहीं है जो इसने कभी नहीं सुना। सेल्स कस्ट में के हुन्छ? भेरिएबल कस्ट प्लस फिक्स्ड कस्ट हुन्छ। ल सेल्स भेरिएबल कस्ट भनेको के हो? भेरिएबल कस्ट पर युनिट। अहिले पछि गरौँ न, ल यसलाई चाहिँ अहिले छुट्याउँ। यसलाई यता छुट्याइदियो भने यसरी हुन्छ, गर्न सकिन्छ। ल हाम्रो इक्वेसनमा
र तपाईहरुले पनि अस्ति भनिरहनु भएको थियो सर कहीं कहीं कुछ कुछ सुना हुआ सा नजर आता है इसमें, है ना? हाँ हाँ, प्लस नहीं होगा माइनस होगा। आप लोग समझदार हो, हाँ, हम ही बेवकूफ हैं, भूल ही जाते हैं कभी कभी, कुछ गलती से लिख देते हैं। सो सेल्स माइनस वेरिएबल कॉस्ट, कुछ सुना होगा आप लोगों ने, क्या होता है ये सेल्स माइनस वेरिएबल कॉस्ट? कन्ट्रिब्युसन, ये तपाईहरुले सुन्नु भएको छ, यसलाई हामीले कन्ट्रिब्युसन मार्जिन भन्छौँ। सो सीबीपी ले एउटा नयाँ टर्म इजाद गर्यो, नयाँ टर्म सामने लिएर आयो कि यदि कन्ट्रिब्युसन मार्जिन हामीलाई, जो कि नर्मली जहिले पनि कन्ट्रिब्युसन मार्जिन इजिली क्याल्कुलेटेबल हुन्छ, किन मलाई थाहा छ मेरो 26 रुपैयाँ भेरिएबल कस्ट छ र म 30 रुपैयाँमा बेच्छु भने यसको मतलब हरेक प्रोडक्ट बेचेर मैले कति पैसा कन्ट्रिब्युसन मार्जिनको रूपमा ल्याइरहेछु। त्यसले कन्ट्रिब्युट कसलाई गर्छ त? कन्ट्रिब्युट टुवर्ड्स, पहिला त्यसले फिक्स्ड कस्टको लागि कन्ट्रिब्युट गर्छ, भन्छ नि अरे यार पिकनिक गर्नु छ सबैले पैसा कन्ट्रिब्युट गर्नु पर्यो। त्यो सबैले पैसा किन कन्ट्रिब्युट गर्नु पर्यो? के कारण छ कन्ट्रिब्युट गर्नको लागि? खर्च चाहिँ, खर्च जुन गर्नु छ पिकनिकको लागि, त्यो पिकनिकको खर्चमा सबैले आफ्नो कन्ट्रिब्युसन हाल्नु पर्यो। त्यसरी नै मैले हरेक युनिट सेल गर्दाखेरि विथ एभ्री युनिट्स बिङ सोल्ड जे पैसा मैले बचाएर ल्याउँछु त्यो पैसाले कन्ट्रिब्युट गरिरहेछ। कन्ट्रिब्युट कसलाई गरिरहेछ? फिक्स्ड कस्टको रिकभरीलाई गरिरहेछ। र त्यो फिक्स्ड कस्टको रिकभरी भन्दा पनि एक्सेस यदि कन्ट्रिब्युट गरिदियो भने यसको मतलब त्यसले प्रॉफिट तिर लाग्छ। त्यसैले नाम उसको कन्ट्रिब्युसन आउनुको पछाडी सिम्पल लजिक छ कि दिस अमाउन्ट इज द रेजिडुअल एक्सेस अमाउन्ट ओभर एन्ड अबभ योर भेरिएबल कस्ट which is going to contribute towards recovery of fixed cost first, and then if at all there is some remaining amount that is going towards your profit. But if your contribution is not yet contributed towards recovery of fixed cost, it means you are still in loss, right? Clear sir? नाम को पछाडी नै यसको मिनिङ पनि गाँसिएको छ कि मेरो फिक्स्ड कस्ट त मलाई थाहा छ। जसरी यही क्वेशनमा 2 लाख, अहिले भर्खरै गरेको इलस्ट्रेसनमा 2,09,50,000 रुपैयाँ फिक्स्ड कस्ट थियो, तो म 26 रुपैयाँ मैले 26 रुपैयाँ फिक्स्ड कस्ट भेरिएबल कस्ट भएको आइटम 30 रुपैयाँमा बेचिरहेको छु, तो मेरो 4 रुपैयाँको कन्ट्रिब्युसन पर युनिट आइरहेछ। तो म एक एक युनिट बेच्दै गए, 4 रुपैयाँ 4 रुपैयाँ 4 रुपैयाँ 4 रुपैयाँ इकट्ठा गर्दै गए जो सबै 4 रुपैयाँ जुन इकट्ठा गरिरहेको छु त्यो मैले फिक्स्ड कॉस्ट को रिकवरी को टुवर्ड्स कंट्रीब्यूट कर ही रहा है ना। कभी कभी नहीं होता है कि हम कमा के लेके आते हैं और हम लोग 3-4 ऐसा एक्सपेंसेस हेड बना के रखे होते हैं, ये तो मुझे अपने हायर एजुकेशन के लिए बचा के रखना है, ये तो मेरे बच्चे की स्कूल के एडमिशन के लिए बचा के रखना है, ये तो मेरे लिए घूमने जाने के लिए, वर्ल्ड टूर के लिए जाने के लिए बचा के रखना है। आफूले कमाएर ल्याएको पैसालाई डिफ्रेन्ट खुत्रुकोमा हामी राख्दै जान्छौँ। अब कुनै कारणवश चाहिएको रिक्वायरमेन्ट सम्म पनि यसले मैले बचाउन सकेन भने म के गर्छु? म आफ्नो त्यो रिक्वायरमेन्ट पूरा गर्न सक्दिनँ। त्यही यहाँ पनि हो, मैले 4 रुपैयाँ 4 रुपैयाँ 4 रुपैयाँ 4 रुपैयाँ 4 रुपैयाँ हरेक युनिटबाट बचाइरहेको छु। त्यो 4 रुपैयाँ मैले फिक्स्ड कस्टको रिकभरीको टुवर्ड्स कन्ट्रिब्युट गर्दै गएको छु। जबसम्म फिक्स्ड कस्टको रिकभरी हुँदैन तबसम्म म प्रॉफिटमा त पुग्दिनँ। त्यो स्टेज सम्म हामी लसमै रहन्छौँ जबसम्म मेरो कन्ट्रिब्युसनले फिक्स्ड कस्टलाई म्याच गरे। Right? So your logic is not that difficult to understand. So it means मेरो profit is contribution margin minus fixed cost. Clear छ यहाँसम्म? Clear छ? Right? ल अब यही कुरालाई जुन मैले एउटा रिलेशनशिप तपाईहरुको सामने राखे, your CVP इक्वेसन बनाऊ, cost profit इक्वेसन बनाऊ भनेको, that is profit equal to contribution margin minus fixed cost. ल अब हेरौँ है, अब अलि क्वान्टिटेटिभ डिटेलतिर लिएर आउँ यसलाई, यही कुरालाई क्वान्टिटेटिभ डिटेलतिर लिएर आउँ कि मेरो प्रॉफिट इज इक्वल टु अहिले भर्खरै के लेखेको थियो हामीले, सेल्स माइनस भेरिएबल कस्ट माइनस फिक्स्ड कस्ट, त्यही लेखेको थियौ। ल सेल्स इज इक्वल टु व्हाट? सेलिङ प्राइस पर युनिट इन्टु क्वान्टिटी, isn't that would be the sales? Similarly variable cost would be variable cost per unit into quantity
फिक्स्ड कस्टमा त क्वान्टिटीसँग कुनै रिलेसनसिप नै हुन्छ हुँदैन नि। दुवैमा क्वान्टिटी छ, क्वान्टिटी मैले कमन गरिहालेँ अनि के भयो सेलिङ प्राइस पर युनिट माइनस भेरिएबल कस्ट पर माइनस फिक्स्ड कस्ट। ल त्यहाँ हामीले टोटल सेल्स माइनस टोटल भेरिएबल कस्टलाई भेरिएबल कस्टको टोटल एमाउन्ट र सेल्सको टोटल एमाउन्टको रिलेसनबाट कन्ट्रिब्युसन मार्जिन टोटलमा निकालेको थियो। यहाँ त्यही कुरा छैन, एक युनिटमा कन्ट्रिब्युसन देखाइरहेको छैन, छ कि छैन? यसलाई हामीले क्वान्टिटी इन्टु कन्ट्रिब्युसन मार्जिन पर युनिट भन्न सक्दैन। सकिन्छ कि सकिन्न? अरे त्यहाँ टोटलमा थियो भने यहाँ पर युनिटमा छ। किन सजिलो भयो हामीलाई? हामीलाई थाहा छ 26 रुपैयाँ मेरो कस्ट पर्ने आइटमलाई 30 रुपैयाँमा बेचिरहेको छु भने 4 रुपैयाँ प्रत्येक युनिटबाट त म कमाइरहेको छु। अब कति युनिट्स बेचे त्यति 4 वटा मैले बचाएँ, त्यति चोटि 4 वटा मैले 100 युनिट बेच्यो भने 100 टाइम्स 4 रुपैयाँ बचाएँ, 100 इन्टु 4 400 रुपैयाँ। सो कन्ट्रिब्युसन निकाल्नको लागि मैले पुरा सेल्स थाहा पाउनु पर्छ, मैले पुरा भेरिएबल कस्ट थाहा पाउनु पर्छ भन्ने वेट त गर्नु पर्दैन नि। एक युनिटमा कति कस्ट छ, एक युनिटको भेरिएबल कस्ट कति छ र एक युनिटको सेलिङ प्राइस कति छ, त्यसको बेसिसमा हामीले त्यो युनिटबाट पर युनिट कन्ट्रिब्युसन कति कमाइरहेको छु बचाइरहेको छु भन्ने कुरा थाहा हुने बित्तिकै ल जति युनिट्स बेच्न सक्यौ त्यसले मल्टिप्लाई गरिदिनुस्, यसमा त्यति कन्ट्रिब्युसन इकट्ठा भयो। त्यो कन्ट्रिब्युसनबाट फिक्स्ड कस्टलाई कम्पेयर गर्ने र फिक्स्ड कस्ट अहिले पनि जम्मा गरेको कन्ट्रिब्युसन भन्दा बढी छ भने म लसमा छु, जम्मा गरेको भन्दा फिक्स्ड कस्ट कम छ भने म अब प्रफिटमा पुग्छु भन्ने थाहा हुन्छ। क्लियर छ? क्लियर छ यहाँसम्म है? ओके ग्रेट। ल यहाँ हेर्नुस्, पढ्नुस् त, त्यो पार्ट पढ्नुस् जुन स्क्रिनमा छ इलस्ट्रेसन 1 भन्दा माथिको पार्ट पढ्नुस् त। The equation also referred as marginal cost equation or CVP equation or CVP relation equation, त्यसको नाम दिन्छ नि यसलाई, explains that the total sales minus total variable cost is the contribution towards fixed cost and profit. त्यसलाई नै तलको रिलेसनशिपमा हेर्नुस्, त्यसलाई त्यसरी पनि बाँडफाँड गरेर हेर्नुस्, अल्टिमेटली आउने भनेको क्वान्टिटी इन्टु सेलिङ प्राइस माइनस भेरिएबल कस्ट। एस भनेको यदि सेलिङ प्राइस पर युनिट छ र क्यू भनेको यदि क्वान्टिटी छ र भी भनेको भेरिएबल कस्ट छ भने। क्लियर छ है? लास्टको लाइन पढ्नुस् त, लास्ट इक्वेसन जुन लेखेको छ त्यसको तलको लाइन पढ्नुस् त, के मजाले लेखेको छ। फर दोज हु आर कम्फर्टेबल विथ अल्जेब्रा दिस इज इजिएस्ट एन्ड क्विकेस्ट वे हैन। हामी पढ्नेछौँ अल्जेब्रा सल्जेब्रा नगरेर पनि मजाले गर्न सक्ने कसैको यदि बिहेभियर छ हैन, तिनीहरूको लागि हामी पढ्नेछौँ, अरू पनि तरिका म तपाईहरुलाई सिकाउने छु। मैले त्यसैले कारण लेखेँ कि कतिपय यस्ता हुन्छन् जो कि बडा फेमिलियर हुन्छ अल्जेब्रामा। हेर्नु भएन क्लासमा पनि कुनै यस्तो मैले क्वेशन सोध्दाखेरि कतिपयले लेट एक्स लेट वाई गरेर फटा फेरि यो के लेख्न थाल्नु हो तपाईहरुले? आदत से मजबूर है आप लोग, हैं? कुछ भी करो छूटता नहीं है। डिसेबल इनोटेशन, ओके। Okay. For those who are comfortable with algebra, the quickest and easiest approach to solving the problems in this chapter may be using simple profit equation in one of its form. On the basis of marginal cost equations, any unknown figure जेसुकै पनि हामी निकाल्न सक्छौं with the help of known figures. जतिसुकै unknown figure छ यो च्याप्टरमा हामी धेरै गर्नेछौं, अलि कम्प्लेक्स अलि सिम्पल अलि मिल्दो जुल्दा मिडल क्वेशनहरु धेरै हामीले प्र्याक्टिस गर्नेछौं। 5 मिनेट 2 मिनेट 1 मिनेटमा आन्सर हुने क्वेशनहरु पनि हुन्छन्, तर कहीं न कहीं एउटा क्ल्यारिटी दिन्छ हाम्रो माइन्डलाई। त्यो हिसाबले हामीले यो च्याप्टरमा जानेछौं है। ल एउटा सानो इलस्ट्रेसनबाट सुरुवात गरौँ न है। आन्सरमा देखो, क्वेशन बस पढो। सेलिङ प्राइस पर युनिट इज रुपीज 10, भेरिएबल कस्ट पर युनिट इज रुपीज 6, फिक्स्ड कस्ट 2000,
क्यालकुलेट प्रॉफिट और लॉस इफ द फर्म प्रोड्युसेस एन्ड सेल्स 400 युनिट 500 युनिट र 600 युनिट। ल क्विकली त भन्नुस्, यो त मुजवानी भन्न क्वेसन हो हैन? मुजवानी भन्न सकिन्छ। क्विकली भन्नुस् त 400 युनिट भयो भने इजिली गर्न सकिन्छ नि। हामीलाई थाहा छ कि हामीलाई यो थाहा छ कि हाम्रो सेलिङ प्राइस पर युनिट छ 10 रुपैयाँ, भेरिएबल कस्ट पर युनिट छ 6 रुपैयाँ। यसको मतलब कन्ट्रिब्युसन मार्जिन पर युनिट कति भयो? 4 रुपैयाँ। अब 400 युनिट बेच्छौ भने 1600 कन्ट्रिब्युट गरेर ल्यायौ। 1600 बाट 2000 दिन सकिएन, 400 रुपैयाँ नुकसान भयो। 500 बेच्यो भने 500 × 4 2000, 2000 नै फिक्स्ड कस्ट छ, त्यसैले 0 रुपैयाँ बच्यो, न प्रॉफिट भयो न लस भयो। अर्को 600 युनिट बेच्यो भने 2400 रुपैयाँ हामीले कन्ट्रिब्युसनमा इकट्ठा गर्यौं, 2000 को कस्ट छ फिक्स्डमा, हामीले 400 रुपैयाँ बचाउन सक्यौं। तल हेर्नुस् है क्विकली, 400 × 10 - 100 × 2400, 500 × 10 - 100 × 2000 0, 600 × 10 - 100। अब मैले 10 - 6 लाई सिधा 4 रुपैयाँले पनि मल्टिप्लाई गर्न सक्छु, राइट? गर्न सकिन्थ्यो नि। 4 इज बेसिकली कन्ट्रिब्युसन युनिट कन्ट्रिब्युसन मार्जिन, सकिन्थ्यो। भेरी गुड। यही सिचुएसन हामीले एकछिनपछि अर्को क्लासमा डिस्कस गर्नेछौँ। जुन सिचुएसनमा हाम्रो प्रॉफिट या लस 0 भइरा हुन्छ, त्यही सिचुएसनलाई हामी भन्छौँ ब्रेकिङ सिचुएसन, ब्रेक इभन पोइन्ट, राइट? वेयर देयर इज नाइदर प्रॉफिट नोर लस सिचुएसन। हामी पुरा डिटेलमा यो कन्सेप्टलाई कोरिलेट गरेर धेरै डिसिजन मेकिङको कुराहरू हामीले यो च्याप्टरमा सिक्नेछौँ। क्लियर? ल अब माथिको जुन यो प्याराग्राफ लेखेको थियो नि, जसले इक्वेसनमा फ्रेन्डलीनेस देखाइरहेछ भने त्यसले कुनै पनि अननोन फिगर निकाल्न सक्छ विथ द हेल्प अफ नोन फिगर। इफ दैट इज द केस, यदि सेलिङ प्राइस 10 रुपैयाँ छ, भेरिएबल कस्ट 6 रुपैयाँ छ, फिक्स्ड कस्ट 2000 छ भने के तपाई नम्बर अफ युनिट्स भन्न सक्नुहुन्छ? यदि 0 प्रॉफिट अर्न गर्नु छ भने, 400 रुपैयाँको प्रॉफिट अर्न गर्नु छ भने, 500 रुपैयाँको प्रॉफिट अर्न गर्नु छ भने के तपाई भन्न सक्नुहुन्छ? यही इक्वेसन लगाएर, यही दिएको इक्वेसनलाई युज गरेर क्यान यू क्याल्कुलेट द नम्बर अफ युनिट्स गर्न सकिन्छ? इक्वेसन त वही हैन, नोन फिगर अननोन फिगरलाई त युज गर्नु छ, सकिन्छ नि? ल क्विकली 2 मिनेटमा क्याल्कुलेट गर्नुस्, आन्सर नहेरिकन। S is 10, V is 6, contribution margin per unit is 4, fixed cost is 2000, and how many units does it require to get 0 profit, to get 400 rupees of profit, to get 500 rupees of profit? How many? ल त्यही इक्वेसन युज गरेर भन्नुस्। मैले अहिले भर्खर भनेको इक्वेसन, प्रॉफिट इक्वल टु युनिट कन्ट्रिब्युसन मार्जिन, यो जुन इक्वेसन छ त्यसलाई युज गरेर क्विकली भन्नुस् त 0 प्रॉफिट अर्न गर्नको लागि कति सामान बेच्नु पर्यो? मैले 500 युनिट बेच्नु पर्यो। यस, यदि मैले 400 प्रॉफिट चाहन्छु भने कति बेच्नु पर्यो? 600 बेच्नु पर्यो। यदि मैले 500 प्रॉफिट चाहन्छु भने 125 बेच्नु पर्यो। यही सिम्पल इक्वेसनलाई युज गरेर, राइट? यही सिम्पल इक्वेसनलाई युज गरेर। या कतिपयले भन्ला सर यस इक्वेसनलाई मात्रै किन युज गर्ने? मसँग अर्को तरिका पनि त छ नि, अर्को तरिका पनि छ। मानौ यसलाई मैले नाम दिए, दिस इज P, दिस इज Q, दिस इज CM पर युनिट, एन्ड दिस इज F। ल क्वान्टिटी निकाल्नु छ नि, त क्वान्टिटीको फर्मुला बनाऊ न। P माइनस F लाई त ल्याएपछि प्लस F is equal to Q into CM per unit. It means Q is equal to profit plus fixed cost divided by CM per unit. मजाले युनिट थाहा पाएन हामीले यहाँ। अब यही केसमा भनौँ न, सिचुएसन ए मा भने त्यो 0 प्रॉफिट चाहियो, ठीक छ? फिक्स्ड कस्ट कति छ? 2000 छ। कन्ट्रिब्युसन मार्जिन पर युनिट कति छ? 4 छैन, त्यसको मतलब 500 युनिट बेच्नु पर्यो। बी मा भनेको त 400 प्रॉफिट चाहियो, प्रॉफिट प्लस फिक्स्ड कस्ट डिवाइडेड बाइ कन्ट्रिब्युसन पर युनिट 600 युनिट। प्रॉफिट 500 चाहियो, ठीक छ? 500
यसको मतलब मैले त्यति युनिट्स बेच्नु पर्यो जसबाट 4 रुपैयाँ 4 रुपैयाँ 4 रुपैयाँ गरेर त्यति जम्मा गर्नु पर्यो ताकि 2000 को पनि रिकभरीमा कन्ट्रिब्युसन होस् र 500 बची पनि हालोस् 500 प्लस 2000 2500 रिकभर गर्नको लागि 4 रुपैयाँको दरले सो अर्को क्वान्टिटी सर्टेन गर्नको लागि पनि हामीले सिम्पली प्रॉफिट प्लस फिक्स्ड कस्ट डिवाइडेड बाइ सीएम पर युनिट राख्न सक्यो भने पनि हामी मजाले भन्न सक्छौं कति युनिट्स बेच्दाखेरि हामी यति प्रॉफिट ल्याउँछौं जीरो ल्याउनु मतलब नो प्रॉफिट नो लस मा जानु त्यसैले यो लेभल अफ अपरेसन लाई हामी ब्रेक इभन लेभल भन्छौं ब्रेक इभन पोइन्ट के छ जहाँ मेरो प्रॉफिट या लस जीरो छ यस्तो सिचुएसन मतलब भन्छौ नि नर्मली बिजनेसम्यानहरुले आपसमा कुरा गर्दाखेरि के छ यार कस्तो बिजनेस चलिरहेछ कतिको फिक्स कस्ट इन्कर गर्यो के छ कुन ब्रेक इभन पोइन्ट छ तिम्रो त्यो ब्रेक इभन चाहिँ पुग्न चाहिँ सजिलो छ कि गाह्रो छ हैन यार ब्रेक इभन त म ब्रेक इभन भन्दा त म बढी नै अपरेसन गरिरहेको हुन्छु यसको मतलब त प्रॉफिटमा छ हैन यार ब्रेक इभन सम्म पुग्न त धौधौ भइरहेछ म ब्रेक इभन पुग्न त लास्ट 6 महिनादेखि कोसिस गरिरहेको छु कुनै महिनामा ब्रेक इभन पुगेन यसको मतलब उले यो भनिरहेको छैन कि म लसमा छु तर उले यो यदि भनिरहेछ कि म ब्रेक इभन पुग्न सकिरहेको छैन कुनै पनि महिनामा ब्रेक इभन पुग्न सकिरहेको छैन यसको मतलब उले आफ्नो पेन बखान गरिरहेछ कि म लसमा छु क्लियर छ नि सबैलाई यो पार्ट क्लियर छ सबैलाई है ल अब यही कुरालाई जुन हामीले अहिलेसम्म जुन सीबीपी को रिलेशनशिप इक्वेशन को फर्ममा कुरा गरिरहेको थियौ नि त्यही कुरालाई हामीले ग्राफबाट पनि इन्डिकेट गर्न सक्छौं इजिली गर्न सक्छौं है कसरी इन्डिकेट गर्न सक्छौं एकचोटी तपाईहरुले हुन त मैले चाहिँ कमेन्ट्री एकदम सरल तरिकाले लेखेको छु तपाईहरुले पढेर पनि बुझ्न सक्नुहुन्छ सीबीपी को रिलेशनशिप कसरी बुझ्ने क्वान्टिटेटिभ रिलेशनशिपहरुलाई कसरी बुझ्ने कसरी ग्राफ बनाउने नयाँ कुरा होइन हामी बारम्बार डिस्कस गरेकै कुरा हो हैन हामीलाई थाहा छ हाम्रो फिक्स कस्ट हामीले ग्राफ बनाउँदाखेरि के गर्नु पर्यो सबभन्दा पहिला दुईटा एक्सिस ड्रा गर्नु पर्यो x र y राइट जहाँ x इज युनिट्स एन्ड y इज कस्ट कस्ट के भन्ने सीबीपी छ भने यसमा कस्ट पनि होला रेभेन्यू पनि होला त्यसैले यसलाई हामीले अमाउन्ट्स भनौं न हामी x एक्सिस मा युनिट देखाइराछौं भने y एक्सिस मा अमाउन्ट्स देखाइराछौं राइट ल पहिला फिक्स कस्ट को कुरा गरौं फिक्स कस्ट ले के भन्यो चाहे तिमी 0 युनिट्स बनाऊ चाहे जतिसुकै युनिट्स बनाऊ यो लाइन त तिम्रो कन्स्टेन्ट रहने वाला छ दिस इज फिक्स्ड कस्ट र भेरिएबल कस्ट तपाईले जुन इक्वेसन बनाउनु भएको थियो त्यो इक्वेसनको कुरा गर्ने हो भने तपाईले भेरिएबल कस्ट पर युनिट र फिक्स्ड कस्ट दुवै आइडेन्टिफाई गरिसकेपछि मात्र नै त्यो लाइन बनाउन सक्नु हो यसको मतलब दिस इज योर मानौ दिस इज योर भेरिएबल कस्ट दिस इज योर भेरिएबल कस्ट भनेपछि हैन चाहिँ यसैको प्यारलल लाइन जो कि यो इन्टरसेक्सन पोइन्ट जहाँ y एक्सिस लाई भेरिएबल फिक्स्ड कस्ट ले काटेको छ त्यो ठाउँबाट भेरिएबल कस्ट को लाइनलाई प्यारलल हुने गरी जुन लाइन हामी ड्रा गर्छौं दैट इज टोटल that is total cost line right अब मैले मलाई थाहा छ मेरो स्ट्याटिस्टिक्सले भनिरहेको थियो कि मेरो भेरिएबल कस्ट पर युनिट 6 रुपैयाँ छ मेरो फिक्स्ड कस्ट 2000 छ यसको मतलब यो 2000 हो यहाँ देखि यहाँसम्म यो पोर्सन भनेको 2000 को पोर्सन 6 रुपैयाँ पर युनिट यसको मतलब 6 रुपैयाँ के मल्टिपलमा 1 युनिट बेच्ने हो भने 6 2 बेच्ने हो भने 12 3 युनिट बेच्ने हो भने 18 4 युनिट बेच्ने हो भने 24 5 युनिट बेच्ने हो भने ब्ला ब्ला गरेर यही लाइन बनिरहेछ भेरिएबल कस्ट र टोटल कस्ट को लाइन इज बेसिकली यसलाई यदि मैले इक्वेसन को फर्ममा लेख्न सक्यो भने 2000 प्लस 6 into x
यो भनेको 6 into x को लाइन र यो कन्स्टेन्ट हो 2000, राइट। मानौ मैले 10 रुपैयाँको दरमा मैले सामान बेचिरहेको छु, माई सेलिङ प्राइस पर युनिट इज 10, इट मिन्स अर्को एउटा लाइन यहाँबाट जाने भयो जो कि 10 रुपैयाँको हिसाबले चल्छ, जाने भयो नि। यो मेरो सेल्सको लाइन हो, दिस इज सेल्स लाइन। भेरिएबल को 6x थियो भने दिस इज 10x, दिस इज 10x, 10x को लाइन हो यो। यदि यो 10x को लाइन हो र यो 6x को लाइन हो या 2000 प्लस 6x को लाइन हो भने यो मेरो सेल्स को लाइन र कस्ट को लाइनले जहाँ इन्टरसेक्सन गरिरहेछ, एक अर्कालाई काटिरहेछ, त्यसको करस्पोन्डिङ डटेड लाइन बनाएर यो y एक्सिस को कुन पोइन्टमा गएर र सिमिलरली यसको डटेड लाइन लिएर आउनुस् र x एक्सिस को कुन ठाउँमा आएर यो एक अर्कालाई इन्टरसेक्ट गरिरहेछ, यो पोइन्टलाई र यो पोइन्टलाई हामी ब्रेक इभन पोइन्ट भन्छौँ। यो युनिट्स को रूपमा छ भने यो अमाउन्ट को रूपमा छ। सो ब्रेक इभन पोइन्ट इन टर्म्स अफ अमाउन्ट सोध्नु हो भने यो पोइन्ट, किनभने यो करस्पोन्डिङ पोइन्ट जुन छ दैट इज ब्रेक इभन पोइन्ट। यसको अमाउन्ट कति भन्दा ब्रेक इभन पोइन्ट को अमाउन्ट कति छ भन्नु खोज्यो भने मतलब कुन लेभल अफ सेल्स गर्यो भने, कुन लेभल अफ सेल्स अपरेसन गर्यो भने, कुन लेभल अफ सेल्स भोल्युम एचिभ गर्यो भने म नो प्रॉफिट नो लस मा पुग्छु। दिस इज द पोइन्ट। त्यसबाट तपाई डटेड लाइन ड्रप गरेर y एक्सिस मा इन्टरसेक्ट हुने गरी लाइन तान्नुस्। जहाँ y एक्सिस लाई यसले इन्टरसेक्ट गर्यो ब्रेक इभन पोइन्ट को अमाउन्ट यो, त्यसैले ब्रेक इभन पोइन्ट को युनिट्स यो र यो पोइन्ट भन्दा कहाँ गए भाई मार्कर, था ना तुम अच्छा वाला मार्कर, यो पोइन्ट भन्दा यताको पोर्सन ग्रीन कलरले म देखाएको छु कुन के बताइरा होला भन्नुस् त। यदि म यो जुन भोल्युम भन्दा बढी भोल्युममा अपरेट गरिरहेको छु अनि मात्रै मेरो लाइन यहाँ यो एरियामा पर्नुको मतलब, यतातिरको एरियामा जानुको मतलब म यो पोइन्ट भन्दा बढी पोइन्ट अपरेट गरिरा होला, बढी युनिट्स बनाएर बेचिरा होला, यो पोर्सनमा जानु, यो पोइन्ट भन्दा ब्रेक इभन पोइन्ट भन्दा यतातिर काम गर्नु, यता राइट साइड जानु इज अ प्रॉफिट साइड भने यो पोइन्ट भन्दा लेफ्ट में रहनु, यतातिर रहनु, इधर की तरफ रहना इज बेसिकली लॉस सिचुएशन, बिकॉज यो सिचुएशन में तपाईले सबै लॉस गरिरहनु। So this portion is an indication that if your operation is behind this point, it means you are in loss. जति बढी बिहाइन्ड रहन्छौ त्यति लस फराकिलो छ। हेर्नुस् है, ब्रेक इभन पोइन्ट को जति नजिक पुग्दै जान्छ हाम्रो लस समेटिँदै गइरहेछ, कम हुँदै गइरहेछ। यहाँ बढी लस थियो, अलि कम भयो, अलि पनि अझै फेरि कम भयो, फेरि कम भयो, फेरि कम भयो, फेरि कम भयो, फेरि कम भयो। त्यसैले हामीलाई कहिलेकाहीँ बिजनेसमा यस्तो कुराहरु, यस्तो सिचुएसन फेस गरिरहनु परेको हुन्छ कि भाइ लस त हुन्छ तर लस कसरी मिनिमाइज गर्ने। लस मिनिमाइज गर्नको लागि हाम्रो बिजनेस अपरेसन जति सक्दो ब्रेक इभन पोइन्ट को नजिकमा हुनु पर्यो, राइट, जति सक्दो ब्रेक इभन पोइन्ट को नजिकमा हुनु पर्यो अनि मेरो लस मिनिमाइज हुन सक्छ। जति टाढा रहन्छौं हामी ब्रेक इभन पोइन्टबाट त्यति बढी लस तिर रहन्छ। सिमिलरली प्रॉफिटेबिलिटी को कुरा गर्नुहुन्छ भने टुवर्ड्स राइट साइड जति बढी फार हुन सक्नुहुन्छ त्यति बढी प्रॉफिट सिचुएसनमा बस्नुहुन्छ। ब्रेक इभन पोइन्ट को नजिक बस्नुभयो राइट साइडमा भने प्रॉफिट त छ तर स्मल स्केल को प्रॉफिट होला।
अब मलाई प्रॉफिट चाहियो, कति प्रॉफिट चाहियो, मलाई जति प्रॉफिट चाहियो त्यस अनुसारको मैले यहाँ पॉइंट समातेर मलाई यति प्रॉफिट चाहियो भने त्यति पॉइंट समात्छु, त्यो पॉइंटको हिसाबले मैले यति सेल गर्नुपर्छ भने निकाल्न सक्छु है। त्यही कुरालाई समेटेर एउटा डिस्क्रिप्टिभ रूपमा यहाँ सबै कुरा लेखेको छ। अरु पढ्नु होला, हेर्नुस् न त तपाईहरुले पाउनु भएको पेजमा यो थियो कि थिएन, यो पोर्सन थियो कि थिएन? छ सर, हेर्नुस् न यही कुरा मैले पनि यहाँ इन्डिकेट गर्न खोजिरहेको छु। प्रॉफिट एरिया, लस एरिया, जति टाढा जानुहुन्छ यो ब्रेक इभन पोइन्ट भन्दा टाढा हुँदै जानुस्, प्रॉफिट बढ्दै जान्छ। राइट साइडमा जति टाढा हुनु त्यति राम्रो भने लेफ्ट साइडमा जति नजिक हुनु त्यति टाढा है। यदि लेफ्ट को कुरा गर्ने हो भने जति नजिक रहन सक्नुहुन्छ यु विल बी एक्सपोज टु त्यति कम लस। राइट साइडमा जति टाढा हुनुहुन्छ यु विल बी बेनिफिटेड बाइ त्यति बढी प्रॉफिट राइट। अब यो पेजसम्म तपाईहरुले मजाले पढ्नु होला। अब मात्रै मैले प्रॉफिट र लस को लाइन को कुरा गर्ने हो भने अफकोर्स यहाँ लस त भइराछ नि, किनभने मेरो कस्ट यति छ, सेल्स यति छ, मेरो लस भइराछ नि। यहाँ मेरो जीरो प्रॉफिट जीरो लस छ। यदि मैले लस र प्रॉफिट के लाइन ड्राफ्ट गर्ने हो भने मेरो लाइन कस्तो होला, कहाँ होला? यसको मतलब यति युनिट्समा मेरो जीरो प्रॉफिट जीरो लस छ। यो भनेको ब्रेक इभन पोइन्ट हो। सो ब्रेक इभन पोइन्ट भन्दा जति बिहाइन्ड र हुँदै गए म लस तिर हुन्छु भने जति राइट साइड जान्छु त्यति म प्रॉफिटमा हुन्छु। ल एकजनाले ह्यान्ड रेज गरेको मैले हेरे को थियो, गल्तीले थियो कि खै त छैन, फेरि समून पराजुली थियो ह्यान्ड रेज गरेको। मिस्टेकली थियो भने म इग्नोर गर्छु, तर जेन्युइन छ भने मनोज पाराजुली थियो। यस यस मिस्टेकली थियो। ओके ग्रेट, फाइन। सो दिस इज हाउ वी इभन थ्रु ग्राफ्स एनालाइज आवर सिचुएशन्स है। यो कुराहरुलाई तपाई मैले इमिडिएटली एक्सेलमा ड्राफ्ट गर्न सक्छु। एक्सेलमा ड्राफ्ट गरेर सबैको लाइन ड्रा गर्यो भने मजाले सबै लाइन आफैमा फिक्स कस्टको लाइन, भेरिएबल कस्टको लाइन, यो सबै जुन तपाईहरुलाई मैले यहाँ देखाएको छु नि, दिस अल इन एक्सेल है। एक्सेलबाट तानेको छु। यहाँ हेर्नुस्, यहाँ एक्सेल नै छ। यो एक्सेललाई मैले वर्डमा प्लेस गरेको छु। सो व्हेन आई डु इट आई एम नट लाइक कुनै पिक्चर बनाएर राखेको होइन, इट्स अल इन एक्सेल ओन्ली। यसलाई मैले क्लिक गर्ने हो भने हेर्नुस्, चार्ट डिजाइनमा गएर सिलेक्ट डाटा गर्ने हो भने त्यो एक्सेल नै खुल्छ। मैले एडिट गर्न चाहन्छु भने एडिट डाटा गर्ने हो भने एक्सेल नै खुलिहाल्छ। त्यहाँबाट हामीले यो लिंक गरेर ल्याएको छु, राखिदिएको छु। सो सजिलो हुन्छ प्र्याक्टिकल लाइफमा, बिकज यदि डिफरेन्ट सिचुएसनमा डिफरेन्ट भोल्युम अफ अपरेसनमा मेरो कस्टको लाइन, मेरो सेल्सको लाइन, मेरो फिक्स्ड कस्टको लाइन सबै थाहा छ भने हामी इजिली आफ्नो इन्टरसेक्सन्स थाहा पाउन सक्छौँ। जसरी हामी थाहा पाइरहेछौँ नि, ब्रेक इभन पोइन्टहरु थाहा पाइरहेछौँ है। सर आजलाई यतिकै राखौँ। अब हामीले अझै बिस्तारै बिस्तारै गरेर हामीले अझै एनालिटिकल हुँदै जान्छौँ र एनालिटिकल हुने क्रममा हामीले धेरै यस्तो डिसिजन मेकिङको सिचुएसन्सहरुलाई डिस्कस गर्नेछौँ। त्यो एउटा प्याराग्राफ माइन्डमा हमेशा राख्नुस्। अननोन फिगर्सलाई थाहा पाउनको लागि अहिलेसम्म हामीले डिस्कस गरेको सानो इक्वेसन मात्रै दिमागमा बसिरह्यो भने जुनसुकै नोन फिगर को बेसिसमा अननोन फिगर निकाल्न सकिन्छ। तर त्यो सानो लजिकलाई समातेर बस्नु होला। त्यो सानो लजिक के थियो? त्यो प्रिजम्पसनमा आधारित थियो, जसले हामीलाई भनिरहेको थियो हेर्नुस्, सीवीपी एनालिसिस गर्नको लागि भेरिएबल कस्ट पर युनिट कन्स्टेन्ट हुनुपर्छ थ्रु आउट द अपरेसन र फिक्स कस्ट कन्स्टेन्ट हुनुपर्छ थ्रु आउट द अपरेसन। त्यो माइन्डमा छ भने बल्क डिस्काउन्ट, भोल्युम डिस्काउन्ट प्र्याक्टिकली भए पनि एटलिस्ट एनालिसिस गर्ने बेलामा द्याट इज अनसर्टेन थिङ, त्यसलाई कसरी ध्यानमा राखेर एनालिसिस गर्ने? त्यसैले त्यसलाई इग्नोर गरिकन इफ यु क्यान डु अल दोज क्यालकुलेसन्स you will be able to suggest your management के गर्दा कतिसम्मको प्रॉफिटेबिलिटी ल्याउन सकिन्छ। जसरी यही हामी सानो क्यालकुलेसन गरेको थियौँ नि, मलाई 500 प्रॉफिट चाहियो, इजिली कसैले भन्न सक्छ नि सर 625 बेच के देखो तो 500 अपने आप प्रॉफिट है।
सो हामी अझै कुराहरू यसैमा एड गरेर जानेछौँ, धेरै कुराहरू यसमा अझै थपिन्छ है। सो विल मिट नेक्स्ट क्लास। अहिलेसम्म अहिले डिस्कस गरेको कुरा तपाईसँग भएको नोट त्यसलाई मात्रै ध्यानमा राखेर तपाईहरु कन्टिन्यू गर्नुस्। नेक्स्ट क्लास भन्दा पहिला म फेरि नोट अरु पेजेसहरुको पठाउने छु। तबसम्म तपाईहरुले यो अहिले डिस्कस गरेको कुरालाई माइन्डमा यसरी पर्मानेन्टली स्टोर गर्नुस् कि आउने दिनमा मतलब निद्राको बेलामा पनि कसैले सोध्यो भने यो कन्सेप्ट त्यति छुरीको त मतलब छुरीको तरह के भन्छ नि, तुम्हारा जवान तो छुरी की तरह चलता है, त्यस्तै तपाईको दिमाग त्यो बेलामा निद्राको बेलामा सबकन्सियस बेलामा पनि त्यही इफेक्टिभली काम गर्न सक्छ है। ल टेक केयर।